नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 10 गतेभित्र सत्ता गठबन्धन भत्किने बताउनु भएको छ। उहाँले 10 गतेभित्र अध्यारोमा आएर नभई दिउँसो उज्यालोमा आएर भत्काउने प्रयत्न रहने बताउँदै गठबन्धन भत्काउने बताउनु भयो। नेपाली काङ्ग्रेस रूपन्देही क्षेत्र नम्बर 1 आज तिलतमा 15 कोटी हावामा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले पुसको 10 गते निर्माण भएको एमाले सहितको सत्ता गठबन्धन फागुनको 10 गतेसम्ममा भत्काएरै छाड्ने बताउनु भयो। त्यसलाई अँध्यारोमा आएर होइन दिउँसो उज्यालोमा आएर भत्काउने हाम्रो प्रयास रहन्छ, भत्काउँछ, कुनै गलत कुरा भएन। 5 वर्ष हामीले सक्यौँ, 5 वर्षको निम्ति नेपाली कङ्ग्रेस माओवादी समाजवादी एक ठाउँ जोडेर मतमान गएको छ। काङ्ग्रेसको मान्छेले माओवादीलाई मत हालेको छ, माओवादीको मान्छेले काङ्ग्रेसलाई मत हालेको छ। हामीले मत माग्न जाने बेलामा हामी मत दिनुहोस् फलानु पार्टीको फलानु व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ त्यसपछि गएर हाम्रो 5 वर्ष चल्छ भनेर मत मागेको त होइन। हामीले त्यो बारेमा त हामी गफै गरेनौँ, छलफलै गरेनौँ, म पनि अनेकन बैठकहरूमा छु। हामीले के भनेर मत माग्यो भने काङ्ग्रेस माओवादी समाजवादी हामी पार्टी फरक फरक हो, विचार फरक फरक हो, आस्था फरक हो, इतिहास फरक हो, मान्यता फरक छ, तर विशिष्ट राजनीतिक अवस्थामा हामीहरू एक ठाउँ आएर तपाईँहरूसँग मत मागिरहेका छौँ। हामीलाई मत दिनुहोस्, हामी 5 वर्षसँगै बस्छौँ, हामी सुशासन दिन्छौँ, परिणाम दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भनिसके पछाडि हामी त्योभन्दा दायाँ जाने, त्योभन्दा बायाँ जाने हक अधिकार हामी कोहीसँग पनि थिएन। त्यो गल्ती कमजोरी नेपाली कङ्ग्रेस ठुलो पार्टी भएको हुनाले गर्दाखेरि त्यसलाई सच्याउने जिम्मेवारी पनि धेरै हदसम्म हामीले नै लिनुपर्छ। महामन्त्री थापाले निर्वाचन अगाडिको गठबन्धनले 5 वर्षसम्म सँगै सरकार सञ्चालन गर्ने र मुलुकमा स्थिरता, समुन्नति र समृद्धिका लागि काम गर्ने गरी जनताले निर्वाचित गराएकोले जनताको म्यान्डेट विपरीत बनेको वर्तमान सत्ता गठबन्धन भत्काउने जिकिर गर्नुभयो। उहाँले निर्वाचन अगाडि जनतासँग जाँदा एउटा गठबन्धन र निर्वाचनपछि सरकार बन्दा अर्को गठबन्धन हुँदा जनतामा नैराश्यता छाएको उल्लेख गर्दै जनताको म्यान्डेट अनुसार सत्ता गठबन्धन अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। चुनावभन्दा अगाडि गठबन्धन गरेर मत मागेर आएपछि तलमाथि गर्ने अधिकार कसैलाई नभए पनि व्यवहारमा उच्च राजनैतिक संस्कार र नैतिकता कायम राख्न नसक्नु नेतृत्वको कमजोरी रहेको महामन्त्री थापाको भनाइ छ। नेतृत्वले गरेको गल्तीका कारण चुनावी गठबन्धन भत्किएको भए पनि जनचाहना अनुसार काङ्ग्रेस नेतृत्वको गठबन्धन बनाउने उहाँले दावी गर्नुभयो। फागुन 25 गते नेपाली काङ्ग्रेसले उठाएका उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित गराउने भन्दै महामन्त्री थापाले एमाले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति निर्वाचित भएमा सिंहदरबार र शीतल निवासबाट समानान्तर सत्ता चल्ने दावी गर्नुभयो। हामीले संविधानमा बकैदासँग के लेख्यौँ कि संसदको कार्यकाल 5 वर्षको हुन्छ, संसद विघटन गर्न पाइँदैन, यो त्यो भनेर भन्यौँ। संसद विघटन गर्न पाइँदैन भनेको ठाउँमा संसद विघटन गरेको कुरा के भयो? त्यो संविधानले नचुनेको कदम भयो। त्यसैले सम्मानित अदालतले के भन्यो? संविधानले नचुनेको कदम भएकोले असंवैधानिक भयो, यसलाई सकियायो। हिजो संविधानले नचुनेको कदम सरकारले चालेर संविधानभन्दा बाहिरको अभ्यास गर्ने कोसिस भयो भने आगामी दिनमा नेकपा एमाले भनेको उम्मेदवार राष्ट्रपति हुने हो भने यति भन्न सकिन्छ, संविधानले सिंहदरबार चिन्छ, सिंहदरबारको व्यक्ति राति गरेर बालटारमा बस्छ भनेर चिन्छ, कार्यकारी अधिकार कोसँग छ भन्दा प्रधानमन्त्रीसँग छ भनेर चिन्छ। तर यदि उहाँले सत्ता र शक्तिको दुरुपयोग हुन नदिनका लागि एमाले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपतिमा पराजित हुनै पर्ने जिकिर गर्नुभयो। उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेको व्यक्ति राष्ट्रपति भए सिंहदरबारबाटै शीतल निवासको लेटर प्याड र रबर स्ट्याम्पले राष्ट्रपतिको काम हुने भन्दै देशलाई दुर्घटनाबाट जोगाउन काङ्ग्रेसले तय गरेको व्यक्ति राष्ट्रपति हुनुपर्ने उल्लेख गर्नुभयो। महामन्त्री थापाले लोकतन्त्र र संविधानको रक्षा तथा प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि काङ्ग्रेसको विकल्प नभएको दावी गर्नुभयो। पार्टीभित्र केही मतभेद रहे पनि त्यसलाई पार्टीमा बसेर समाधान गर्ने बताउनुभयो। उहाँले वर्तमान समयमा देखिएको आर्थिक लगायतका समस्या समाधानका लागि पनि नेपाली काङ्ग्रेस पार्टी लागिपरेको बताउँदै जनतालाई आशावादी हुन आग्रह गर्नुभयो। काङ्ग्रेस नेतृत्वको गठबन्धनले भोट माग्दा नागरिकसँग गरेका वाचा र प्रतिबद्धता पुरा गर्ने दायित्वबाट पछि नहट्ने उहाँको भनाइ छ।